Hi everyone, this is your boy Sushant Rimal, and in the previous video we have seen about the concatenation of two string. So in this video we will see how to find out the length of string using the string function. So यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर एउटा सी फाइल बनाउँछु लेन्थ अफ स्ट्रिङ भनेर. सो यसमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा म यसलाई इन्क्रिज गर्न चाहन्छु हेडर फाइललाई र हाम्रो जुन string.h छ यो दुईवटालाई म यसलाई चाहिँ स्ट्रिङ गर्न चाहन्छु. सपोज हैन अब लेन्थ अफ स्ट्रिङ भनेको के हो भन्दाखेरि चाहिँ मैले यो भन्दा अघि सबै कुराहरु भनिसकेको छु हैन स्ट्रिङको बारेमा लाइब्रेरीको बारेमा. बट सपोज अब म के गर्छु भन्दाखेरि चाहिँ सपोज मसँग यहाँनिर एउटा क्यारेक्टर छ हैन एउटा क्यार छ हैन जसको चाहिँ के छ भन्दाखेरि चाहिँ उसको चाहिँ सपोज मैले यहाँनिर 1000 भनेर चाहिँ मैले यति भनेर चाहिँ मैले यसलाई चाहिँ दिएँ. सपोज र यसमा चाहिँ मैले के गरेछु भन्दाखेरि चाहिँ म यहाँनिर हेलो प्रोग्रामर्स भनेर चाहिँ लेख्छु एउटा स्ट्रिङ छ. सो अब यो स्ट्रिङको चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै यो स्ट्रिङ हेलो प्रोग्रामर्स भनिन्छ यसको लेन्थ चाहिँ कति छ हैन कतिवटा क्यारेक्टर चाहिँ यहाँ युज भए भन्ने कुरा चाहिँ हेर्नको लागि चाहिँ हामीसँग चाहिँ प्रोपर्टिज हुन्छ है. सो यसको लागि चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ प्रोपर्टिजलाई प्रिन्ट गर्नको लागि चाहिँ म एउटा सबभन्दा सुरुमा म फर लुप युज गर्छु हैन. फर लुप युज गरेर यहाँनिर म इन्टिजर जुन हाम्रो आई छ आईलाई चाहिँ म 0 देखि स्टार्ट गर्न चाहन्छु हैन. सबभन्दा सुरुमा म 0 राख्न चाहन्छु र त्यसपछि गएर जुन हाम्रो एस आई हुन्छ एस आईलाई चाहिँ म यसलाई चाहिँ नल भ्यालु छ कि छैन हाम्रो हैन नल भ्यालुसँग इक्वल छ कि छैन भनेर चेक गर्छु म एभ्री टाइम. नल क्यारेक्टर म भन्छु यसको बारेमा डोन्ट वरी है. सो जुन हामीले यहाँनिर यो /0 युज गरेका छौँ यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो एउटा नल क्यारेक्टरसम्म जब हाम्रो एसआई हैन एसआई को भ्यालु त एभ्री टाइम हाम्रो इन्क्रिज हुँदै जान्छ. जब हाम्रो एसआई को भ्यालु चाहिँ नल क्यारेक्टरसँग इक्वल छैन भने चाहिँ हाम्रो यो जुन फर लुप भित्र छ यो फर लुप चाहिँ सिम्पल के होस् भन्दाखेरि चाहिँ जुन हामीले गरेका छौँ यो चाहिँ सिम्पल रन होस् भन्ने चाहिँ हामी चाहन्छौँ. र यसको लागि चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ जुन यो कोड लेखेको छ यो कोडमा चाहिँ म के गर्न सक्छु प्रिन्ट एफ हैन printf the length of string is भन्न सक्छु हैन string is भनेर लेन्थ भने चाहिँ हाम्रो यो पक्कै पनि हाम्रो के हुन्छ पर्सेन्टमा हुन्छ. र म यहाँ के गर्न सक्छु भन्दाखेरि चाहिँ म यहाँ सिम्पल आईलाई युज गर्छु. र सपोज अब हामीले यहाँनिर मैले यहाँ एस लेखेको छु म यहाँ हाम्रो मेरो ए छ म यहाँ ए लाई ए राख्छु र सपोज हाम्रो यहाँनिर आई छ. सो मैले यहाँनिर इन्टिजर यसरी भन्दा पनि म के गर्छु यहाँनिर माथि नै हाम्रो इन्टिजर आई भनेर म माथि नै डिक्लेयर गरिदिन्छु. यति डिक्लेयर गरिसकेपछि चाहिँ मलाई प्रब्लम आउँदैन. सो प्रब्लम आउँदैन. सो एज यु क्यान सी हाम्रो चाहिँ अहिलेलाई चाहिँ यस्तो छ. र म यहाँ सिम्पल यहाँ रिटर्न 0 गर्छु सबभन्दा सुरुमा हैन रिटर्न 0 गरेर अब जुन हाम्रो यो लेन्थ छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 I think 5 8 11 12 13 14 15 16 17 I think we have 17 length of 17 छ 17 and स्पेस सुध गरेर हाम्रो कति छ 18 छ. सो हाम्रो म यसलाई सिम्पल के गर्छु त भन्दाखेरि चाहिँ यसलाई म रन गर्छु. सो सिम्पल म यसलाई रन गर्छु र रन गरेर लेट मी चेक. सो द लेन्थ अफ स्ट्रिङ इज 17 भनेर आएको छ हैन. अभियसली हाम्रो हेलो को 5 6 7 8 9 10 11 12 13 14 15 16 17. सो एज यु क्यान सी हाम्रो यहाँनिर चाहिँ 17 छ हैन. अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यहाँनिर मैले के युज गरेको छु भन्दाखेरि चाहिँ एज यु क्यान सी यहाँनिर जुन हाम्रो ए को भ्यालु छ ए को भ्यालु चाहिँ जब हाम्रो लुप चल्छ हैन लुप चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आई इक्वल टु 0 बाट स्टार्ट हुन्छ हैन. जबसम्म कबसम्म स्टार्ट हुन्छ भन्दाखेरि जबसम्म चाहिँ हाम्रो यो नल क्यारेक्टर के भनेको मतलब चाहिँ जबसम्म हाम्रो लास्टको क्यारेक्टरसम्म आइपुग्दैन तबसम्म चाहिँ हाम्रो यो लुप चाहिँ चलिरहन्छ हैन. अनि एभ्री टाइम हाम्रो आई को भ्यालु चाहिँ एभ्री टाइम यो चाहिँ इन्क्रिज भइरहन्छ एज यु क्यान सी यहाँनिर हैन. अनि जब यो लुप इन्ड हुन्छ नि त्यो इन्ड भइसकेपछि चाहिँ जुन लेन्थ छ क्यारेक्टर हाम्रो यहाँनिर एज यु क्यान सी यो फङ्सन यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ लेन्थलाई चाहिँ काउन्ट गर्न चाहिँ हेल्प गर्छ र यसमा चाहिँ स्टोर हुन्छ.
सो यो कुरा छ। अब यसलाई चाहिँ हामी यदि लुप युज नगरिकन गर्ने भने चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ जुन यो दुईटा लाइन छ यो दुईटा लाइनमा सधैँ सुरुमा कमेन्ट गर्छु र हाम्रो जुन इन्टिजर आई छ इन्टिजर आईलाई पनि अहिलेको लागि म युज गर्न चाहन्न। सो म यहाँ प्रिन्ट अफ के गर्न सक्छु % d गर्न चाहन सक्छु हैन। अनि अब यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ जुन मैले strlen हैन। अब मैले यहाँनिर सपोज मैले यहाँनिर के को भन्दाखेरि चाहिँ जुन हाम्रो क्यारेक्टर ए छ मलाई ए को चाहिँ लेन्थ चाहियो भने म यहाँ सिम्पल ए को चाहिँ युज गर्न सक्छु र म यसलाई फेरि पनि रन गर्छु र फेरि म यसलाई सेभ गर्छु र सेभ गरेर यसलाई रन गर्छु। म मेबी अहिलेसम्म आई थिङ्क ओके छ। सो यसलाई म रन गर्छु। सो एज यु क्यान सी हाम्रो अहिले पनि द लेन्थ अफ स्ट्रिङ इज 17 भनेर चाहिँ आइरहेको छ। सो हामीले या त फर लुप युज गरेर यसरी पनि हामी हाम्रो लेन्थलाई चाहिँ आईमा स्टोर गर्न सक्छौँ हैन, ए को आईमा। बट यदि हजुरलाई चाहिँ अब यही एसटीआर लेन्थ एलियन भन्ने नै युज गर्न चाहनुहुन्छ भने चाहिँ एज यु क्यान सी हामी यसरी पनि यसलाई चाहिँ प्रिन्ट गर्न सक्छौँ। सो फर लुपको युज गरेर चाहिँ अलिकति कन्सेप्ट अलिकति भास्ट भनेर अलिकति कम्प्लेक्स छ। बट यो हजुरले एकताल यसलाई जानिसकेपछि चाहिँ दिस इज नट बिग डिल है। हजुरले अब एसटीआर लेन भन्ने युज गरेर चाहिँ कुनै पनि स्ट्रिङको चाहिँ लेन्थ चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। वेल अन द्याट नोट थ्याङ्क यू सो मच फर वाचिङ। स्टे सेफ, स्टे कोडिङ एन्ड आई विल सी यु इन द नेक्स्ट भिडियो।